शुक्रबारको प्रतिनिधि सभा बैठकको सुन्ने समयमा सांसद लक्ष्मी कुमारी चौधरीले अघिल्लो वर्ष वर्षाका कारण नोक्सानी भोगेका किसानलाई सरकारले राहत घोषणा गरे पनि सहजै पाउन नसकिएको बताएकी छिन्। उनले राहत पाउन झन्झटिलो प्रक्रिया रहेको भन्दै स्थानीय तहबाट सहजै पाउन सक्ने व्यवस्था मिलाउन माग गरिन्। आधाभन्दा बढी किसानहरूले धान बालीको राहत पाउन सकेको छैनन्। निम्न किसानलाई प्रतिकट्ठा रु 315 का दरले दिने भनिया छ, मध्यम किसानलाई प्रतिकट्ठा 125, ठुला किसानलाई प्रतिकट्ठा 75 को दरले दिने भनेर सरकारले व्यवस्था गरेको छ। यो रकम किसानको लागि अपमान हो सभामुख महोदय। प्रतिनिधि सभा सदस्य लालप्रसाद सावा लिम्बुले झापाका विभिन्न नदी नियन्त्रणका लागि जनताको तटबन्ध कार्यालय अन्तर्गत रहेर काम भइरहेकोमा वर्तमान सरकारले सो कार्यालय मातहतबाट हटाएको भन्दै आपत्ति जनाए। उनले कमला नदी लगायतका नदीहरूलाई सो कार्यालयको कार्यक्षेत्रभित्र राख्न माग गरे। गठबन्धन सरकार बनेपछि गत वर्षको बजेटबाट रतुवा मावा मेची र कमल नदी कार्यक्षेत्रबाट हटाइएको छ। म यसप्रति घोर आपत्ति प्रकट गर्दछु। मैले प्रतिनिधित्व गरेको क्षेत्र पश्चिममा कमल नदी रहेको छ। हरेक वर्ष मौसममा बाढी र पानीको बहावले कमलको पूर्वी किनारा कमल बनियानी क्षेत्रमा सार्वजनिक सम्पत्तिको ठुलो क्षति हुने गरेको छ। प्रतिनिधि सभा सदस्य विद्या भट्टराईले निर्माणाधीन राजमार्गहरू जोखिम मार्ग बनिरहेको भन्दै सरकारको ध्यान आकर्षण गराइन्। राजमार्गहरू असुरक्षित रहेको भन्दै उनले त्यसतर्फ सरकारको गाम्भीर्यता नदेखिएको आरोप लगाइन्। राजमार्गमा यात्रा गर्ने आम नागरिकहरूको जीवन असुरक्षित बनेको छ। राजमार्ग निर्माणमा सरकारको गाम्भीर्यता देखिएको छैन। जिल्लामा निर्माण र स्तर उन्नति भएका सडकका नालीमा ढक्कन नलाएका कारण 11 वर्षको बालकले ज्यान गुमाउनु परेको पोखराको घटनाले सरकारलाई कतै दुखेको छैन। प्रतिनिधि सभा सदस्य शान्ता चौधरीले मुक्त कमैया तथा कमलरीको जीवनमा हालसम्म परिवर्तन आउन नसकेको बताइन्। उनले जनयुद्ध गर्ने पार्टी समेत 20 वर्षदेखि सरकारमा रहे पनि सिन्को नभाचेको टिप्पणी गरिन्। उनले मुक्त कमैया र कमलरीहरूले विद्रोह गर्नुको विकल्प नभएको चेतावनी दिइन्। जनयुद्ध गर्नेहरू विगत 20 वर्षदेखि लगातार सरकारमा छन्, कुनै सिनको भाचेनन्। अहिले सुनेको छु सुकुम्बासीहरूलाई कानुनी रूपमा कुनै पनि हैसियत नहुने निस्सा बाँडेर लाज पचाउनको लागि गठबन्धन सरकारले फेरि ती गरिबहरूलाई हिस्सा पार्ने काम गरिरहेको छ भनेर। प्रतिनिधि सभा सदस्य विष्णु शर्माले मुक्त कमैया कमलरीहरू मुक्त भएको 14 वर्ष बितिसक्दा पनि समस्या उस्तै रहेको भन्दै सरकारको ध्यान आकर्षण गराए। प्रतिनिधि सभा सदस्य बिन्दा पाण्डेले संहिता र संविधानले मागे अनुरूप राज्यका निकायहरूको प्रवृत्ति परिवर्तन हुन नसकेको बताइन्। प्रतिनिधि सभा सदस्य बिना देवी बुढाथोकीले डेङ्गुको परीक्षण गर्न अस्पतालहरूले मनोमानी ढङ्गले शुल्क लिइरहेको भन्दै कडाइका साथ नियमन र अनुगमन गर्न सरकारको ध्यान आकर्षण गराइन्। प्रतिनिधि सभा सदस्य विमला विश्वकर्माले काठमाडौँ महानगरपालिकाले स्वरोजगार व्यापारीहरूको बिचल्ली पारेको बताइन्। उनले दैनिक ज्यालादारी गरिखाने श्रमिकहरूलाई व्यवस्थापन गर्नुपर्नेमा जोड दिइन्। प्रतिनिधि सभा सदस्य बिना कुमारी श्रेष्ठले सडक व्यापारबाट जीविकोपार्जन गर्ने श्रमिकहरूलाई तत्काल हटाउन नहुने बताइन्। प्रतिनिधि सभा सदस्य विशाल भट्टराईले दुधकोशी नदीमा विद्युत आयोजना स्थापनाका लागि प्रक्रिया अगाडि बढेकोमा हाल काम ठप्प भएको भन्दै सरकारको ध्यान आकर्षण गराए। प्रतिनिधि सभा सदस्य सरिता कुमारी गिरीले सामुदायिक विद्यालयका लेखापालहरू सेवा सुविधा वृद्धिको मागमा आन्दोलित भइरहेको भन्दै उनीहरूको माग पूरा गराउन सरकारको ध्यान आकर्षण गराइन्। प्रतिनिधि सभा सदस्य सर्वत आरा खानमले नागरिकता नपाएर 7.5 लाख युवा युवतीले दुःख पाइरहेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीलाई नागरिकता विधेयक छिटो प्रमाणीकरण गर्न आग्रह गरिन्। प्रतिनिधि सभा सदस्य सीताराम महतले सुनसरीको इनरुवा कप्तानगञ्ज सडक ठेक्का लागेको 8 महिना पुग्दा पनि काम अगाडि नबढेको भन्दै सरकारको ध्यान आकर्षण गराए। प्रतिनिधि सभा सदस्य डाक्टर सूर्य प्रसाद पाठकले बागलुङ जिल्लाको कुस्मीसेरा राङखानी वरेङ शान्तिपुर सडक खण्ड निर्माण कार्य अलपत्र पारिएको भन्दै सम्बन्धित कम्पनीलाई कारवाही गर्न सरकारसँग माग गरे।
प्रतिनिधि सभा सदस्य संजय कुमार गौतमले बर्दियामा 2071 सालमा बाढीबाट पीडितहरूले हालसम्म राहत पाउन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराए। प्रतिनिधि सभा सदस्य हीरा गुरुङले प्रतिनिधि सभाको कार्यकाल निर्वाचन आयोगले तोक्न नमिल्ने बताइन्। प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष भनेर स्पष्ट संविधानमा उल्लेख भएको भन्दै उनले निर्वाचन आयोग संविधानभन्दा माथि हुन नसक्ने बताइन्। प्रतिनिधि सभा सदस्य लक्ष्मी परियारले डेङ्गुको नियन्त्रणका लागि सरकारको ध्यानाकर्षण गराइन्।